सेलिब्रिटीको पूर्व राजपरिवारप्रतिको यस्तो आकर्षण किन र कसरी सम्भव भयो त? अहिलेको अवस्था हेर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराभन्दा पूर्व राजा ज्ञानेन्द्रको बारेमा चर्चा परिचर्चा हुनुपर्ने होइन र? पूर्व युवराजी हिमानी शाहको संस्था हिमानी ट्रस्टले आयोजना गरेको चियापन समारोहमा धेरै नेपाली सेलिब्रिटीहरू सहभागी हुनु एक अनौठो घटना भएको कतिपय राजनीतिक विश्लेषकहरूले बताएका छन्। देशमा राजतन्त्र हटेको 1.5 दशक पछि नै पूर्व राजपरिवारप्रति सेलिब्रिटीहरूको यो क्रेज देखेर राजनीतिक नेताहरू तर्सेको हुनुपर्छ भन्ने पनि कतिपयको विश्लेषण रहेको छ। सो समारोहमा उपस्थित रहेकी अभिनेत्री करिश्मा मानन्दरले आफू हिमानी ट्रस्टद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएको जानकारी दिँदै लेखेकी थिइन्। नेपाली कलाकार, खेलाडी, साहित्य क्षेत्रका व्यक्तित्व आमन्त्रित सो समारोहमा कुराकानीको क्रममा हिमानी शाहज्यूले नेपालको विविध मौलिक बाजा गाजाहरू जुन लोप हुँदै गइरहेका छन् तिनको संरक्षण गर्नुपर्ने विचार राख्नुभयो। वास्तवमै हाम्रो नेपाली संगीत र वाद्यवादन निकै आफ्नैपन बोकेका छन् भनेर फोटोहरू उनले सेयर गरेकी थिइन्। त्यस्तै हास्य कलाकार निर्मल शर्मा गैंडाले लेखेका थिए, सामाजिक सेवामा समर्पित हिमानी ट्रस्टले आयोजना गरेको हिजोको कार्यक्रम भन्दै अन्त्यमा जय देश भनेर ट्याग पनि उल्लेख गरेका थिए। यसरी शर्माले देशको चिन्ता व्यक्त गरेका छन् भने हिमानी ट्रस्टलाई पूर्व राजाको संस्था नबनेर सामाजिक सेवामा समर्पित भएको संस्था भएकाले सहभागी भएको आशय व्यक्त गरेका छन्। त्यस्तै करिश्मा मानन्दरको भनाइले पनि राजनीतिक गन्ध नआएकैले सो कार्यक्रममा सहभागी भएको धारणा व्यक्त गरेको जस्तो बुझिन्छ। करिश्मा यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी नयाँ शक्तिमा आबद्ध भएर राजनीति गरिसकेकी एक कलाकार हुन्। त्यस्तै सो कार्यक्रममा सहभागी भएका कृष्ण मल्लले त्यसको पर्सिपल्ट यो देश बनाउने हो भने सबैको सहभागिता चाहिन्छ, सबैको, युवाहरूलाई अगाडि आउन देऊ, यु इल्डर्स आर अलरेडी बिन टेस्टेड भनेर लेखेका छन्। यो उनको पारस शाहले हास्य कलाकार भरतमणि पौडेलसँगको भेटमा अब युवा अगाडि सर्नुपर्छ भनेको भनाइप्रति लक्षित भएको बुझ्न सकिन्छ। किनकि त्यसअघि सो कार्यक्रममा उनले मौसुफहरूसँग भनेर आफू राजतन्त्रप्रति समर्पित रहेको संकेत यसरी गरेका थिए। त्यस्तै जितु नेपाल मुन्द्रेले कुनै विशेष सन्दर्भ उल्लेख नै नगरी हिजोको फोटो मात्र लेखेर पूर्व राजासँगको फोटो सेयर गरेका छन्। सो कार्यक्रममा पूर्व युवराजी हिमानी शाह आफै गेटमा उपस्थित भएर स्वागत गर्दै सबैलाई शुभकामना दिएको विषयले धेरैको मन छोएको सो कार्यक्रममा सहभागीहरूले बताएका छन्। त्यस्तै उनी कार्यक्रम चल्दै गर्दा पनि हरेक टेबलमा गएर सबैसँग भलाकुसारी गरेको विषयलाई पनि धेरैले महत्त्वपूर्ण मानेका छन्। सो कार्यक्रममा अभिनेता भुवन केसी, शिवश्रेष्ठ, कृष्ण मल्ल, अभिनेत्री करिश्मा मानन्दर, सन्तोष पन्त, केदार घिमिरे, दिपेश्वर गौतम, रमेश बुढाथोकी, रविन्द्र खड्का, निर्मल शर्मा गैंडा, दीपकराज गिरी, जितु नेपाल मुन्द्रे, सुषमा कार्की, सत्यराज आचार्य, स्वरूपराज आचार्य, पवित्र आचार्य, योगेश्वर अमात्य, शर्मिला मल्ल, सरिता लामिछाने, गायक सुगम पोखरेल, लोकगायक कृष्ण कणेल, सुनिता दुलाल, एनपाका पूर्व अध्यक्ष गणेश थापा लगायतका धेरै सेलिब्रिटीहरूले सहभागिता जनाएका थिए। डेढ दशक भन्दा अघि देशमा राजतन्त्र थियो अनि त्यही राजतन्त्र हटाउन कलाकारहरू लगायतको भूमिका उल्लेखनीय थियो। 240 वर्षदेखि देशको शासन व्यवस्था सम्हालेको संस्थालाई हटाएको छोटो समयपछि नै सेलिब्रिटीहरूमा यो राज संस्था प्रतिको मोह साँच्चीकै उल्लेखनीय रहेको छ। यसै सन्दर्भमा शिलापत्र अनलाइनमा वसन्त बस्नेतको भनाइ छ, खासमा पूर्व राजाको निम्तो पाएका समस्त कलाकार गण बारे मेरो कुनै टिप्पणी छैन। यो एउटा समारोह हो जहाँ निम्ता पाएकाहरूले जाने कुरा सामान्य भइगयो। तर 2058 को दरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दीपेन्द्र, शाहजादा निराजन, राजकुमारी श्रुति सहितको वंश विनाशपछि अस्वाभाविक रूपमा शक्तिमा उदाएको अनि 1 वर्ष नबित्दै संसद विघटनसँगै सक्रिय राजतन्त्रको सिलसिलेवार अभ्यास गरेको शाही परिवारबारे इतिहासले केही समय अघि गरेको निर्णयबारे अनजानकार चाहिँ गरी प्रस्तुत हुने कतिपय कलाकारहरूको शैली भने अनौठो थियो।
प्रवीण गुरुङ काण्डदेखि रामकृष्ण ढकाल प्रकरणसम्म आइपुग्दा मुछिएका पारस शाह त्यहाँ मुसुमुसु हाँसिरहेका थिए। मानव इतिहासमा केही भएकै थिएन, मानव इतिहास भन्ने कुनै कुरै हुँदैन। त्यस्तै उनले भरतमणि पौडेलको बारेमा लेखेका छन्। एमाले नेता तथा सांसद योगेश भट्टराई समेतको भोट मिसाउँदा भरतमणि पौडेलको कमेडी च्याम्पियन 2 को जित अझै बढी सुनिश्चित हुन गयो। यो पनि रोचकै कुरा हो। त्यसबापत पाएको कार चढेर उनी त्यसपछि पारस शाहलाई भेट्न गए। पारस भेटेर चमत्कृत भरतमणिको टिप्पणी छ, पहिला म प्रशंसक थिएँ, अब डाई हार्ड फ्यान भएँ। प्रवीण र रामकृष्णको नाम माथि नै आइसक्दा धेरैले विगतको कुरा बुझिहाल्नुभयो, किनभने पारसको समग्र ट्र्याक रेकर्ड गतिलो छैन। यसमा पनि केपी ओलीले कुनै बेला पृथ्वी जयन्तीको बेलामा गरेको टिप्पणी नै काफी छ। पृथ्वीनारायणलाई मानियो भन्दैमा तिनका ड्रगिस सन्तानलाई मान्नुपर्छ भन्ने कुनै बाध्यता छैन। तर अब त यो कुरा उनी स्वयंले बिर्सिसके कि उनी जानुन्। पारसको प्रसङ्ग थप भन्नुपर्दा सडक र कलाकारको मामलामा पारस अझ मन परिछन्। लोकगायक प्रवीण गुरुङलाई उनले कुदाएको गाडीले किचेर सडकमै मारेको हो, जसमा नक्कली ड्राइभर खडा गरेर सजाय भुक्तान गर्न लगाइयो। घटना भएको 20 वर्ष नागिसकेछ। गायक रामकृष्ण ढकाललाई एउटा पार्टीमा उनले हातपातो गरेको घटना चर्चित रह्यो, जसलाई ढकालले त्यो दिन कुनै अप्रिय घटना नभएको, बरु त्यसबेला आफू यम बरालसँग किटी खेलेर बसिरहेको भन्दै केही समयपछि मिलाएर खण्डन गरे। हेर्नुहोस् त, अहिले त राष्ट्रपति त कस्तो भयो। अहिले त राष्ट्रपति भनेको संस्था त यति, यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान। अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि भन्ने यी सबै कुराहरू। नम्बर 1, यसअघिसम्म जनताले चाहे मात्र राजतन्त्र पुनर्स्थापना हुन्छ भन्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटक एक कदम अगाडि बढेर राजतन्त्रमा मात्र प्रजातन्त्र सान्दर्भिक हुन्छ भनेर दाबी गर्ने आँट किन र कसरी गर्न सके भन्ने एउटा प्रश्न र अर्को प्रश्न उनले उठाएका छन्, के उनले दाबी बोध गरे जस्तै राजतन्त्रको टेको पायो भने मात्रै प्रजातन्त्र अर्थात् लोकतन्त्रको सान्दर्भिकता रहने हो त भनेर प्रश्न गरेका छन्। यी प्रश्नहरूको उत्तर खोज्नको लागि उनले दिएका विभिन्न तर्कहरूमध्ये नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणले समेत केही दिन अघि राष्ट्रियताको रक्षार्थ पूर्व राजासँग सहकार्य गर्न सकिन्छ भन्ने अभिव्यक्ति दिएको विषयलाई उक्काएका छन्। उनले लेखेका छन्, 10 वर्षे जनयुद्धका एक शीर्ष नेताले समेत सहकार्यका लागि हात बढाउँछन् भने पूर्व राजाले हौसिएर प्रजातन्त्र र राजतन्त्रलाई एकअर्काको परिपूरकका रूपमा प्रस्तुत गर्नु अनौठो र अस्वाभाविक विषय होइन भनेर भनेका छन्। छैन नि त, अब त राजा त छैनन् होइन, शक्ति छ होला, एउटा चाहिँ शक्ति होला, तर त्यो के हो भनेदेखि पुरानो हिसाबले भन्दा पनि हेरौँ न, तपाईँको चाहिँ त्यही कम्बोडियामा एक जमानामा होइन नर्दन सिमानोले चाहिँ कम्युनिस्टसँग मिलाइ इतिहास त छ त भनेर भन्नुहोस्। नागरिक दैनिकमा युवराज गौतमले एक लेख लेखेका छन्, निर्भर निवासलाई निम्तो शीर्षकमा। त्यसमा उनले लेखेको एउटा चाखलाग्दो विषय विक्रम सम्वत 2004 सालको छ। विक्रम सम्वत 2004 साल असार 23 गते माइला छोरा ज्ञानेन्द्रको जन्म भएपछि राजा महेन्द्रलाई ज्योतिषीहरूले भनेछन्, कुण्डलीमा त बालक 3 पल्ट राजा हुने लेखिएको छ भनेर। राजा त्रिभुवन आफ्ना जेठा छोरा महेन्द्र र नाति वीरेन्द्रलाई लिएर सपरिवार दिल्ली गए 2007 सालको कार्तिकमा। ऊ बेला भारदारी सभाले श्रीतिन मोहन शमशेरलाई सल्लाह दियो, गद्दी रित्तो राख्न हुँदैन। त्रिभुवन सरकारका माहिला नाति मामा घरमा छन्, उनलाई ल्याएर राजगतिमा राख्नुपर्छ। प्रधानमन्त्री मोहन शमशेरले राजाको नाति ज्ञानेन्द्र र आफ्नो नाति पशुपति शमशेरलाई डोर्याउँदै बसन्तपुर दरबारमा लगे। त्यहाँ ज्ञानेन्द्रलाई श्री 5 महाराधिराज घोषणा गर्दै उनको नाममा टक र ठक चलाइयो। विदेशीका ढोका ठगढग गर्नेहरूलाई यस्तो इतिहास चलचित्रको कथा लाग्न सक्छ। मोहन शमशेरलाई आफै श्री 5 महाराधिराज बन्न केही चाकटीबाजहरूले उकासेका थिए। भारदारी सभामा यस्ता कुरा उठेपछि काजी रत्नमान सिंहले कडा विरोध गरे। गणेशमान सिंहका बाजे सुब्बा ज्ञानमानका दाजु हुन् रत्नमान। उनी हकी थिए। सभामा उनले बोले, राणाजीहरूलाई ABC क्लासमा बाँडेर जुद्ध शमशेर महाराजले गुहको टीका पहिरिबक्स्यो, त्रिभुवन सरकारलाई गद्दीच्युत गरिबक्स्यो भने हजुरले त्योभन्दा ठूलो गुहको टीका पहिरिबक्स नै छ। बाफ रे बाफ भन्दै सबै मुखामुख गर्न थाले। अब रत्नमानको जिब्रो थुतिनी भयो भन्दै खासखुस गरे धेरैले। जर्नेल, राजगुरु, प्राज्ञ, राणाका उच्च तहका नातेदार सबै थिए।
मोहन शमशेर भविष्य द्रष्टा रहेछन्। उनले आफू राजा बन्न नचाहेको कुरा सबैलाई आश्वस्त तुल्याए। चाहेको भए उनले राजा हटाउन र ज्ञानेन्द्र शाहलाई भारततिर पठाउन सक्थे। त्यसो गरेन। नेपालको परम्परा, धर्म, संस्कृति सबै मान्ने अठोटमा बाबु चन्द्र शमशेरबाट तालिम पाएका मोहन 2007 सालपछि भारत गएर बसे। 3 पल्ट राजा हुने ज्ञानेन्द्रको राजयोग, दुष्प्रचार, भाग्यवाद, प्रायोजित विज्ञापन वा केही व्यक्तिहरूले स्वर कल्पना होइन भन्ने पुष्टि गरिरहेको देखिन्छ। पूर्व राजपरिवारको कार्यक्रममा सेलिब्रिटीहरू सबै जानु भनेको मतलब उनीहरूले राज संस्थाप्रति देखाएको सद्भावको एक नमुना नै हो भन्ने चाहिँ बुझ्न सकिन्छ। किनकि त्यसको केही दिन अघि मात्र पूर्व राजा ज्ञानेन्द्रले देशमा राजतन्त्रको विकल्प नभएको घोषणा नै गरेका थिए। त्यसैले सेलिब्रिटीहरूले समर्थन गर्नु भनेको जनताहरूबाट पनि समर्थन लिन सक्ने क्षमता देखाउनु हो। यी सबै कुराले नेपालका नेताहरू र राजनीतिक वृत्तमा ठूलै हलचल ल्याउनु पर्ने हो। तर नेताहरूमा त्यो सम्बन्धी कुराहरू बारेमा चर्चा छलफल भएको जस्तो देखिँदैन। अहिले त नेताहरू सबै सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विषयमा नै व्यस्त रहेको, सरकार टिकाउने र सरकार चलाउने खेलमा नै व्यस्त रहेको जस्तो देखिन्छ। यी सबै घटनाहरू हेर्दा के राजतन्त्र फेरि फर्केर आउँछ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।